हामीले 15 नम्बरसम्म कम्प्लिट गर्यौं। अब 16 नम्बर हेरौँ है त। अब फर्स्टमा क्वेशन लेख्छु। क्वेशन नम्बर 16 है। 16 नम्बरमा के छ भन्दा Suman and Nikita are studying about Nikita are studying about application of derivative and integration in a class. They ask each other the quiz questions. Each other the quiz questions as given below. On the basis of these questions, answer the following. On the basis of these questions, answer the following. Okay, हाम्रो क्वेशन नम्बर A मा छ 16 को A मा f dash of x and g dash of x are the derivatives of fx and gx. What is the expression equals to? What is the expression equal to limit x tends to a fx by gx x tends to a fx by gx according to L Hospital's rule for the form infinity by infinity भनेको छ है त। ओके, नम्बर B ले भनेको छ स्टेट रोल्स थ्योरम भनेको छ है त। स्टेट रोल्स थ्योरम है। नम्बर सेकेन्डमा रोल्स, सबै 1-1 मार्क्सको क्वेसन है। नम्बर C ले के भनेको छ भन्दा what is the expression equals to integration of 1 over x square plus a square dx. Number D मा छ what does he represent in the expression? What does C represent in the expression antiderivative of dx over 3 sin x plus 4 cos x equals to 1 by 5 ln tan x by 2 plus 1 by 2 tan inverse 4 by 3 plus C. Number E मा छ
Write a difference between derivative and antiderivative. Write a difference between write a difference between derivative and antiderivative. ल हामीसँग यहाँ टोटलमा 5 वटा क्वेशन छ हेर्नुस् है 5 वटा क्वेशन छ सबै क्वेशनको 1 मार्क्स छ मैले क्वेशन नम्बर ए बाटै स्टार्ट गरे है सल्युसन अफ ए ओके यसले के भनेको छ भन्दा अकर्डिङ टु द एल हस्पिटल्स रुल हामीले एल हस्पिटल्स रुल र लपिटल्स रुल पनि भन्छ है अकर्डिङ टु द एल हस्पिटल्स रुल एल हस्पिटल्स रुल हामीले निकाल्नु पर्यो लिमिट केसको भन्दा लिमिट एक्स टेन्स टु ए एफ एक्स बाई जीएक्स है फर द फर्म इन्फिनिटी बाई इन्फिनिटी भनेको चाहिँ कस्तो फर्ममा छ अरे इन्फिनिटी बाई इन्फिनिटी फर्ममा त्यसो भने अब हामीले एल हस्पिटल रुल दुईटा मात्रै केसमा युज गर्न पाइन्छ एउटा इन्फिनिटी बाई इन्फिनिटी अर्को 0/0 इन्फिनिटी बाई इन्फिनिटी भयो भने के गर्ने त हामीले एकपल्ट डेरिभेटिभ गर्ने नि त एक्स टेन्स टु ए भयो डेरिभेटिभ अफ एफएक्स भनेको के भयो ल भन्नुस् त एफएक्स को डेरिभेटिभ भनेको के भयो भन्दा एफ ड्यास अफ एक्स डेरिभेटिभ गर्ने त न्युमरेटरको पनि जी ड्यास अफ एक्स योसँग इक्वल हुन्छ है एफ ड्यास अफ एक्स जी ड्यास अफ एक्स अनि त्यो पछाडि गएर यो अब इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छैन अथवा 0/0 फर्ममा छैन भने हामीले के गर्न पाउँछौँ त भ्यालु राख्न पाउँछौँ के हुन्छ त भ्यालु राख्यो भने एक्स को भ्यालु ए राख्यो भने एफ ड्यास अफ ए अपन जी ड्यास अफ ए प्रोभाइडेड द्याट हामीले कति बेला यो गर्न पाइन्छ डिनोमिनेटर 0 नभएको बेलामा है प्रोभाइडेड द्याट द डिनोमिनेटर जी ड्यास अफ ए इज नट इक्वल्स टु 0 यो भयो ए को सल्युसन पहिला हामीले डेरिभेटिभ गर्छौं डेरिभेटिभ गरेपछि भ्यालु राख्छौं भनेको है नम्बर बी मा हेर्नुस् अब है त नम्बर बी ले के सोधेको छ हामीलाई भन्दा सल्युसन अफ बी स्टेट रोल्स थ्योरम है त अब नम्बर बी मा चाहिँ स्टेटमेन्ट अफ रोल्स थ्योरम statement if a real valued function रियल भ्यालुड भनेको आन्सर चाहिँ तपाईले x को भ्यालु रियल नम्बर राख्नु भयो भने fx को भ्यालु पनि रियल आउने हैन रियल भ्यालुड भनेकै इफ अ रियल भ्यालुड फंक्शन f of x is नम्बर फर्स्टमा के हुनु पर्यो त यो क्लोज इन्टरभलमा कन्टिन्युअस हुनु पर्यो है त नम्बर फर्स्टमा कन्टिन्युअस इन द क्लोज्ड इन्टरभल a, b यो के हुनु पर्यो त एउटा क्लोज इन्टरभलमा कन्टिन्युअस हुनु पर्यो डिफरेन्शिएबल अर डेरिभेबल जे भने पनि हुन्छ डिफरेन्शिएबल इन द ओपन इन्टरभलमा चाहिँ डिफरेन्शिएबल हुनु पर्यो है डिफरेन्शिएबल इन द ओपन इन्टरभल a, b ओपन इन्टरभलमा के हुनु पर्यो डिफरेन्शियल हुनु पर्यो नम्बर थर्ड मा है त अनि के हुनु पर्यो त इन पोइन्ट्समा चाहिँ यसको भ्यालु फंक्शनको भ्यालु इक्वल हुनु पर्यो f a = f b यस्तो भयो भने देन देयर एक्जिस्ट त्यसो भयो भने हामी के हुन्छ देन माथिको सबै कन्डिसन स्याटिस्फाई गर्यो भने है देन देयर एक्जिस्ट एटलिस्ट 1 पोइन्ट हामीले कम्तिमा एउटा पोइन्ट भेटाउँछौं है then there exists at least 1 point a र b को बीचमा है then there exists at least 1 point c belonging to a, b a र b को ओपन इन्टरभलमा एउटा c भन्ने पोइन्ट भेटिन्छ कस्तो खालको त भन्दा such that the derivative of function at that point equals to 0 त्यो c भन्ने पोइन्टमा चाहिँ फंक्शनको डेरिभेटिभ 0 हुन्छ यो हो रोल्स थ्योरमको स्टेटमेन्ट है त अब नम्बर c मा हेरौं नम्बर सी ले व्हाट इज द एक्सप्रेसन इक्वल्स टु भनेको छ है त नम्बर सी को सल्युसन द एक्सप्रेसन 1 over x² plus a² dx is equals to यसको फर्मुला हो 1/a tan inverse x/a plus c सँग इक्वल हुन्छ है
अब हामीलाई यसको प्रुफ त चाहिएको छैन। अब तपाईलाई यो कसरी हुन्छ जस्तो लाग्यो भने यो कुरा हामीले प्रुफ गर्न सक्छौँ। म एकदम सर्ट एन्ड स्विट प्रुफ गरिदिइहाल्छु। ल हेर्नुहोस् है त्यसको प्रुफ गर्न एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा आयो भने जहिले पनि के गर्ने, पुट एक्स इक्वल्स टु ए टेन थीटा है। एक्स स्क्वायर माइनस ए स्क्वायर भयो भने ए सेक थीटा, ए स्क्वायर माइनस एक्स स्क्वायर भयो भने ए साइन थीटा पुट गर्ने। सपोज गरेकोलाई डेरिभेटिभ गर्नुहोस्, के भन्छ, डिएक्स इक्वल्स टु ए टेन थीटाको डेरिभेटिभ सेक स्क्वायर थीटा भयो डी थीटा भयो है त। नाउ द गिभन प्रब्लम बिकम्स है 1 अपन एक्स स्क्वायर प्लस ए स्क्वायर डिएक्स बिकम्स 1 ओभर एक्स स्क्वायर भनेको त कति भयो, ए स्क्वायर टेन स्क्वायर थीटा प्लस ए स्क्वायर इन्टु डिएक्सको भ्यालु के आएको छ त, ए सेक स्क्वायर थीटा डी थीटा भयो है। अब न्युमेरेटरमा चाहिँ ए सेक स्क्वायर थीटा डी थीटा भयो, डिनोमिनेटरमा ए स्क्वायर कमन लियो भने के रिमेनिङ हुन्छ, दुईटाबाट त ए स्क्वायर कमन आउँछ। हेर्नुहोस् त यहाँ पनि ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, दुईटाबाट ए स्क्वायर कमन आयो। ए स्क्वायर कमन लिएपछि के रिमेनिङ, टेन स्क्वायर थीटा प्लस 1 है। एन्ड 1 प्लस टेन स्क्वायर थीटा और टेन स्क्वायर थीटा प्लस 1 भनेको के हो त, सेक स्क्वायर थीटा भयो। सेक स्क्वायर थीटा क्यान्सल, एउटा ए पनि क्यान्सल। 1 बाई ए चाहिँ बाहिर निक्ल्यो, रिमेनिङ भयो डी थीटा। एन्टिडेरिभेटिभ अफ डी थीटा भनेको चाहिँ के भयो त, थीटा भयो। 1 बाई ए थीटा प्लस कन्स्ट्यान्ट अफ इन्टिग्रेसन सी भयो। अब थीटाको भ्यालु यहाँबाट ल्याएर राख्ने हाम्रो सपोजिसनबाट। फ्रम आवर सपोजिसन है, हाम्रो सपोजिसन के होला भन्नुहोस् त, एक्स इक्वल्स टु ए टेन थीटा। त्यसो भने यहाँबाट टेन थीटाको भ्यालु के आयो त, एक्स बाई ए, अनि थीटाको भ्यालु कति भयो त, tan इन्भर्स एक्स बाई ए। यो भ्यालुलाई राखिदिनुहोस् त, प्रुफ भयो। कि भयो भने यो प्रुफ चाहिँ हामीलाई नेसेसरी छैन है। कसरी प्रुफ गर्ने भनेर देखाएको, tan इन्भर्स एक्स बाई ए प्लस सी इज द रिक्वायर्ड सल्युसन है। बट दिस प्रुफ इज नट निडेड है। यो हामीलाई यहाँ चाहिँ चाहिएको छैन। तपाईँहरूलाई कसरी हुन्छ जस्तो लाग्छ भने त्यो मैले देखाइदिएको, 1 बाई ए tan इन्भर्स एक्स बाई, यति मात्रै लेख्दा ओके छ। नम्बर डीमा हेरौँ है त। अब नम्बर डीमा के छ त भन्दा सीले के रिप्रेजेन्ट गर्छ भन्ने छ है। इन द एक्सप्रेसन, इन द गिभन एक्सप्रेसन हामीलाई के गिभन छ भन्दा 1 ओभर 3 sin x प्लस 4 cos x dx equals to 1 by 5 ln 10 inverse 1 by 5 ln 10 x by 2 plus tan inverse 4 by 3 plus c यो एक्सप्रेसनमा चाहिँ c रिप्रेजेन्ट्स द कन्स्ट्यान्ट अफ इन्टिग्रेसन। हामीले सीलाई त कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भन्छौँ नि, सी रिप्रेजेन्ट्स द कन्स्ट्यान्ट अफ के भयो त, इन्टिग्रेसन। सीले केलाई रिप्रेजेन्ट गर्छ त, कन्स्ट्यान्ट अफ इन्टिग्रेसनलाई। यो भनेको चाहिँ कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भयो। ओके, अब हामीलाई नम्बर ईमा चाहिँ के सोधेको छ त भन्दा राइट अ डिफरेन्स बिट्विन डेरिभेटिभ एन्ड एन्टिडेरिभेटिभ भनेको छ। हेर्नुहोस् है, क्वेसन नम्बर 5 मा राइट अ डिफरेन्स बिट्विन डेरिभेटिभ एन्ड एन्टिडेरिभेटिभ भनेको छ। अब यसलाई डेफिनेसनै लेख्दै पनि भयो है। द वान डिफरेन्स बिट्विन derivative and antiderivative is as follows। ल यता डेरिभेटिभ र एन्टिडेरिभेटिभ भनेर म एउटा टेबल बनाउँछु, अनि दुईटा बिचको डिफरेन्स भनेको एउटा डिफरेन्समा त हामीले डेफिनेसन मात्रै लेख्यो भने पनि पुगिहाल्छ है।
ओके हामी यतापट्टि चाहिँ डेरिभेटिभ लेखौँ उता एन्टी डेरिभेटिभ है द डेरिभेटिभ अफ अ फङ्सन हामीले डेरिभेटिभलाई कसरी डिनोट गर्छौँ भन्दा द डेरिभेटिभ अफ अ फङ्सन fx is denoted by f dash x धेरैवटा नोटेसन हुन्छ अर dfx ले पनि डिनोट गर्छ है हामीले खासै युज गर्दैन यस्तो नोटेसन f dash of x र dfx by dx and is defined by कसरी डिफाइन गर्छौं त भन्दा and is defined by f dash of x is equals to limit h tends to 0 fx plus h minus fx by h provided the limit exists यो लिमिट एक्जिस्ट भयो भने यसलाई हामीले डेरिभेटिभ भन्ने है provided the limit exists where h is a small change in x तो h tends to 0 भनेको के हो त small change in x है त where h is a small change in the value of x पहिला antiderivative है त the antiderivative of function the antiderivative of a function fx is denoted by कसरी डिनोट गर्छौं ल भन्नुस् त is denoted by fx dx and is defined as antiderivative of fx dx is a function let's say मैले gx भन्ने where के हो त भन्दा d by dx of gx भनेको चाहिँ के हो त define as when equals to f of x gx लाई डेरिभेटिभ गर्दा fx आउँछ भने fx को एन्टी डेरिभेटिभ चाहिँ gx भनेको है when then we say gx is the antiderivative of fx or antiderivative is the reverse process of derivative okay gx लाई डेरिभेटिभ गर्दा fx आयो भने we say the antiderivative of fx is gx भनेको है ल यो भयो डेरिभेटिभ र एन्टिडेरिभेटिभको एउटा डिफरेन्स भनेको थियो डिफरेन्स पनि भयो अब हामीले क्वेशन नम्बर 17 गर्ने है त ओके लेट्स मुभ टु द क्वेशन नम्बर 17 हाम्रो क्वेशन चाहिँ के छ भन्दा 17 नम्बरमा इंटीग्रेट हामीले इंटीग्रेशन गर्नुपर्ने रे है इंटीग्रेट antiderivative of 1 over x to the power 4 minus 1 dx using the concept of partial fraction भनेको छ है त using the concept of हामीले अरु मेथडले गर्न पाएनौं है using the concept of partial fraction also give an example of proper rational fraction and improper rational fraction
प्रपर ऱ्यासनल फ्र्याक्सन होइन इम्प्रपर ऱ्यासनल फ्र्याक्सन भनेको छ। ल यो क्वेसन पनि सजिलै छ है। अब तपाईँले पहिला क्वेसनलाई हेर्ने है। हामीलाई के छ गिभन क्वेसन भनेको 1/, हामीले के गर्नुपर्ने, वी हेभ टु फाइन्ड द भ्यालु अफ 1/(x⁴ - 1 dx। यसको भ्यालु हामीले निकाल्नु पर्ने। हाम्रो क्वेसनमा इभेन पावर अफ x मात्र युज छ भने हामीले के गर्ने त, y x² लाई हामीले y भनेर लेट गर्ने र पुट y इक्वल्स टु x² गर्ने, बट ओन्ली फर पार्शियल फ्र्याक्सन है। हामीले पार्शियल फ्र्याक्सनको लागि मात्रै पुट गर्ने हो। अनि हाम्रो क्वेसनको न्युमिरेटरमा चाहिँ अड पावर छ, अड पावर अफ x छ, डिनोमिनेटरमा चाहिँ इभन पावर अफ x छ। यस्तो पनि हुनसक्छ जस्तो माथि चाहिँ x dx अथवा x³ dx, x² dx पनि हुन सक्थ्यो। x² dx भनेको इभन पावर अफ x भयो। क्वेसनमा न्युमिरेटरमा होस् डिनोमिनेटरमा होस् इभन पावर अफ x छ दुईतिरै भने हामीले के गर्ने, y इक्वल्स टु x² भन्ने पार्शियल फ्र्याक्सन गर्दासम्मको लागि मात्रै। अनि न्युमिरेटरमा चाहिँ अड पावर, यसमा चाहिँ छ भने y इक्वल्स टु x² सपोज गर्ने फर बोथ पार्शियल फ्र्याक्सन एन्ड इन्टिग्रेसन है। फर बोथ पार्शियल फ्र्याक्सनलाई पनि एन्ड इन्टिग्रेसनलाई पनि। ल हाम्रो क्वेसनमा त के छ त 1 छ है, x को इभन पावर मात्रै छ भने अब हामीले के गर्ने, पुट x इक्वल्स टु पुट x² इक्वल्स टु y फर द partial fraction only. For the partial fraction only, then अब के भयो भन्दा 1/(1/ के भनेको त हामीलाई क्वेसनले x को पावर 4 - 1 भनेको। अब यसलाई के लेख्न पाइन्छ त, 1/(x को पावर 4 - 1 लाई के भन्न पाइन्छ, x² को स्क्वायर, x² लाई त y लेट गर्ने भनेको छ हामीले, यो भनेको y² - 1 हुन्छ इक्वल्स टु, यसलाई फ्याक्टराइज गर्ने है त। 1/y² - 1 लाई फ्याक्टराइज गर्यो भने के हुन्छ, 1/y + 1 y - 1। यसलाई हामीले के लेट गरिदिने त, इक्वल्स टु a/y + 1 प्लस b/y - 1 है। हामीले सपोज गर्दा के गर्छौँ, डिनोमिनेटरमा डिग्री 1 भनेको y को पावर 1 छ भने माथि y को पावर 0 भएको, y को पावर 0 भनेको 1 कन्स्ट्यान्टवाला टर्म मात्रै सपोज गर्छौँ है। तल स्क्वायर भयो भने 1 डिग्री लेस क्या, तल स्क्वायर भयो भने हामीले ay + b डिग्री 1 को इक्वेसन सपोज गर्ने हो। डिनोमिनेटरको डिग्री 3 भयो भने पार्शियल फ्र्याक्सन गर्दा न्युमिरेटरमा डिग्री 2 वाला सपोज गर्छौँ। अहिले त इजी नै छ, यो लेट गऱ्यौँ। ल लेट गरिसके पछाडि अब हामीले एलसीएम लियो भने के भन्छ, 1/y² - 1 भयो है। अनि यता एलसीएम लियो भने कति भन्छ त, a टाइम्स अफ y - 1 प्लस b टाइम्स अफ y + 1 अपन के हुन्छ त, y + 1 इन्टु y - 1। यो पनि y² - 1, यो पनि y² - 1। ल यो दुईटा y² - 1 लाई क्यान्सल गर्यो भने के आयो त, 1 इक्वल्स टु a टाइम्स अफ y - 1 प्लस b टाइम्स अफ y + 1। यसलाई हामीले इक्वेसन नम्बर 1 भनौँ है। अब हामीले यहाँबाट क्यापिटल A र क्यापिटल B को भ्यालु निकाल्नुपर्छ। क्यापिटल A को भ्यालु निकाल्न यताको टर्मलाई 0 बनाउने, यताको टर्मलाई 0 बनाउन के गर्नु पर्यो त, पुटिङ y को भ्यालु -1 राखिदिउँ न, y को भ्यालु -1 राखेपछि त्यो टर्म हराइहाल्छ। कति भयो त, 1 इक्वल्स टु a टाइम्स अफ y को भ्यालु -1 अलरेडी -1 है। y को भ्यालु -1 राख्यो भने सेकेन्डवाला टर्म 0 बन्छ। यहाँबाट a को भ्यालु कति आयो त, -1/2। अगेन अब चाहिँ हामीले a वाला टर्मलाई 0 बनाउनु पर्यो, a वाला टर्मलाई अब हामीले a वाला टर्मलाई 0 बनाउन के राख्नु पर्छ ल भन्नुस् त, a वाला किन डिलिट भयो, अब हामीले a वाला टर्मलाई 0 बनाउन के गर्ने, y को भ्यालु 1 राख्ने, 1 पुट गर्यो भने त के हुन्छ, अगेन पुटिङ
y equal to 1 in equation number 1. In equation number 1, we get 1 equals to a times of 0 भर्थे 0 बनिहाल्छ, b times of 1 plus 1. यहाँबाट b को भ्यालु कति आयो त 1 by 1 plus 1 भनेको 2 आयो भनेपछि सो हाम्रो क्वेशन के हो त 1 by y square minus 1. 1 by y square minus 1 भनेको कति हुँदो रहेछ a by a भनेको -1 by 2 upon y plus 1. b भनेको कति त 1 by 2 upon कति हुँदो रहेछ y minus 1. यो पार्शियल फ्र्याक्सन सक्यो भनेपछि अब हामीले y को भ्यालु रिप्लेस ब्याक x मै गर्ने के अड हुन्थ्यो भने अब हामीले इन्टिग्रेसन पनि y मा नै गर्ने हो है. अब अड नहुँदा फेरि x को पावर इभेन हुँदा फेरि के भयो त यो भएपछि अड. सो है यो भइहाल्यो. नाउ अब हामीलाई चाहिएको के हो त भन्दा एन्टी डेरिभेटिभ अफ 1 अपन कति हो त x यस्तो गरे पनि हुन्छ 1 अपन यसलाई हामीले यस्तो भन्न पनि मिल्छ है इक्वल्स टु -1 by 2 y को भ्यालु रिप्लेस ब्याक गर्यो भने कति हो x स्क्वायर प्लस 1 अनि कति भयो त यो 1 by 2 अपन x स्क्वायर माइनस 1 भयो है. अनि 1 अपन y स्क्वायर माइनस 1 भनेको कति हो त x को पावर 4 माइनस 1 हो. x को पावर 4 माइनस 1 भनेको केसँग इक्वल हुने रहेछ त भन्दा -1 by 2 x स्क्वायर प्लस 1 प्लस 1 by 2 x स्क्वायर माइनस 1 dx भयो है. अब हामीले यसलाई के गर्न सक्छौं भन्दा त्यो -1 by 2 कन्स्ट्यान्ट हो बाहिर निकाल्ने मैले डेरिभेटिभ एन्टी डेरिभेटिभलाई दुईटा बनाइदिन्छु है त x स्क्वायर प्लस 1 dx भयो प्लस अर्कोको पनि 1 by 2 लाई बाहिर निकाल्यो भने एन्टी डेरिभेटिभ अफ 1 ओभर x स्क्वायर माइनस 1 dx भयो ल. अब यसलाई हामीले एन्टी डेरिभेटिभ गर्ने यो -1 by 2 को -1 by 2 यो 1 अपन x स्क्वायर प्लस a स्क्वायर जस्तो देखिन्छ नि. म फर्मुला हामीले चाहिने फर्मुला साइडमा लेख्छु हेर्नुस् है त 1 अपन x स्क्वायर प्लस a स्क्वायर भयो भने यसको एन्टी डेरिभेटिभ हुन्छ 1 by a tan इन्भर्स x by a प्लस c 1 by a स्क्वायर माइनस x स्क्वायर भने यसको एन्टी डेरिभेटिभ हुन्छ 1 by 2a ln a प्लस x by a माइनस x प्लस c हुन्छ. नम्बर 3 मा 1 by x स्क्वायर माइनस a स्क्वायर भयो भने चाहिँ 1 by 2a ln x माइनस a अपन x प्लस a हुन्छ है त ल. हामीले कुन चाहिँ फर्मुला युज गर्नु पर्यो फर्स्टमा यो वाला फर्मुला 1 by a भनेको a को भ्यालु त 1 भने 1 को स्क्वायर 1 by 1 भयो है. अनि कति भयो त tan इन्भर्स x by a भनेको x by 1 प्लस 1 by 2 नै भयो. अनि x स्क्वायर माइनस a स्क्वायर जस्तो पो छ त यो त x स्क्वायर माइनस 1 स्क्वायर भन्नु मिल्छ. a को भ्यालु त 1 भयो 1 by 2a भनेको 1 by 2 into 1 ln x माइनस a भनेको x माइनस 1 by x प्लस a भनेको प्लस लास्टमा के भयो त कन्स्ट्यान्ट अफ इन्टिग्रेसन c भयो है ल. यसमा भ्यालु पुट गर्यो भने के बन्छ ल भन्नुस् त मैले पोजिटिभ वाला टर्मलाई फर्स्टमा लेखिदिन्छु है. यो पोजिटिभ वाला टर्मलाई फर्स्टमा लेख्यो भने हाम्रो यसको एन्टी डेरिभेटिभ कति आयो त 1 by 2 to the 4 1 by 4 ln x minus 1 upon x plus 1 minus 1 by 2 tan inverse x plus c is the required solution ल. यही रहेछ हाम्रो क्वेशनको रिक्वायर्ड सल्युसन है. अनि प्रपर र्यासनल फ्र्याक्सन र इम्प्रपर र्यासनल फ्र्याक्सन भनेको छ ल. अब हामीलाई इक्जाम्पल चाहियो रे. इक्जाम्पल नम्बर फर्स्टमा कसको चाहियो भनेको छ नम्बर फर्स्टमा इक्जाम्पल अफ प्रपर र्यासनल प्रपर फ्र्याक्सन भनेको चाहिँ डिनोमिनेटरको पावर चाहिँ न्युमिरेटरको भन्दा हाइएस्ट भएको है. डिनोमिनेटरको डिग्री न्युमिरेटरको भन्दा हाइएस्ट भएको प्रपर र्यासनल फ्र्याक्सनको इक्जाम्पल हुन्छ मैले के भने भन्दा 2x अपन 5x क्यूब माइनस 9 भन्ने ल. यो चाहिँ प्रपर र्यासनल फ्र्याक्सन भयो है. 5x क्यूब माइनस कति भन्ने त ल 20 भन्दै पनि भयो. यो चाहिँ के भयो त प्रपर र्यासनल फ्र्याक्सन भयो है. न्युमिरेटरको पावर भन्दा डिनोमिनेटरको पावर ठुलो हुनु पर्यो. नम्बर सेकेन्डमा इम्प्रपर जति पनि बनाउन सकिन्छ ल 5 अपन
x स्क्वायर माइनस 4x यो पनि प्रपर ऱ्यासनल हो के डिनोमिनेटरको पावर न्युमिरेटरको भन्दा हाइगेस्ट हुनु पर्यो इम्प्रोपर भनेको न्युमिरेटरको पावर चाहिँ डिनोमिनेटरसँग इक्वल र हाइगर हुनु पर्यो है improper rational fraction भनेको x स्क्वायर माइनस 5 अपन 2x स्क्वायर प्लस x प्लस 6 भन्ने ल यो इम्प्रोपर कसरी न्युमिरेटरको पावर र डिनोमिनेटरको इक्वल छ अर न्युमिरेटरको हाई भए पनि भयो ल x क्यूब गरे पनि यो के भयो त इम्प्रोपर ऱ्यासनल फ्र्याक्सन भयो है यो दुईटा एक्जाम्पल भयो अब हामी नेक्स्ट नम्बरमा क्वेशन नम्बर 18 मा मुभ गरौँ त्यहाँ चाहिँ हाम्रो सिम्प्लेक्स नम्बरको प्रब्लम सोधेको थियो है ओके नेक्स्ट क्वेशनमा के भनेको छ भन्दा युज सिम्प्लेक्स मेथड एन्ड म्याक्सिमाइज use simplex method and maximize केलाई म्याक्सिमाइज गर्ने रे भन्दा zx, y भनेको अब्जेक्टिभ फंक्शन डिपेन्ड अपन x and y भनेको है त x and y subject to the constraints हामीलाई constraints के दिएको छ 2x plus 3y is less than or equals to 22 2x plus y is less than or equals to 14 and x greater than or equal to 0 y भेरिएबल छ जहिले पनि नन नेगेटिभ भइहाल्छ है y greater than or equal to 0 यसलाई हामीले सल्भ गर्ने नि बाइ युजिङ सिम्प्लेक्स मेथड ल यसको सल्युसनमा हेरौँ है त गिवन सिस्टम त भइहाल्यो है ओके अब हाम्रो यो इक्वेसनलाई फर्स्टमा हामीले इक्वालिटीको फर्ममा कन्भर्ट गर्नु पर्यो इक्वालिटीको फर्ममा कन्भर्ट गर्नलाई हामीले के गर्ने भन्दा इक्वालिटीको फर्ममा कन्भर्ट गर्नलाई यो इक्वेसनलाई चाहिँ हामीले यता एड गर्नु पर्यो है एड गर्ने भ्यालुलाई हामीले स्ल्याक भेरिएबल भन्छौँ है माइनस गर्नेलाई हामीले सर्ट एलएचएसमा समथिङ एड गर्यो भने आरएचएससँग इक्वल हुन्छ भने हामीले स्ल्याक भेरिएबल चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो ल दुईटा इक्वेसन छ त्यही भएर दुईटा है लेट s1 and s2 be two slack variables such that inner slack variable चाहिँ कस्तो खालको भन्दा 2x plus 3y plus s1 equals to 22 अनि अर्को कति भयो त 2x plus y plus s2 equals to 14 भयो है where यहाँनिर के हुन्छ त भन्दा x को भ्यालु y को भ्यालु s1 को भ्यालु s2 को भ्यालु सबै नन नेगेटिभ हुन्छ है द अब्जेक्टिभ फंक्सन करेस्पोन्डिङ टु अब्जेक्टिभ फंक्सन चाहिँ के बन्छ ल भन्नुस् अब हाम्रो अब्जेक्टिभ फंक्सन चाहिँ कस्तो बन्छ भन्दा यो x y लाई हामीले एलएचएस मा लिएर आउँछौं माइनस x हुन्छ माइनस y हुन्छ है अनि 0 s1 s2 त छैन हामीले 0 s1 0 s2 भन्छौं प्लस z इक्वल्स टु 0 हुन्छ है त अब हामीले के ओके अब यसलाई हामीले मिलाएर लेखौं है त यो अब मिलाएर लेख्नु भन्दा डाइरेक्ट चाहिँ हामीले के भनौं रिप्रेजेन्टिङ अब यो मैले यिनीहरुलाई के गर्छु भन्दा रिप्रेजेन्टिङ द अबोव लिनियर इक्वेसन सबैलाई हामीले लिनियर इक्वेसन बनायौं है लिनियर इक्वेसन्स इन्टु द इनिशियल सिम्प्लेक्स w है हामीले सिम्प्लेक्स मेथडको फर्स्ट बनाउने टेबललाई w भन्छौं है यहाँ इन्टु द इनिशियल सिम्प्लेक्स ओके फर्स्टमा इनिशियल सिम्प्लेक्स w मा हाम्रो के हुन्छ त भन्दा बेसिक भेरिएबल्स है टेबल बनाएको बुझ्नुस् है फर्स्टमा हामीले के बनाउँछौं यहाँनिर bv मैले bv भनेर लेखे अथवा बेसिक भेरिएबल्स भनेर लेखे पनि हुन्छ है बेसिक भेरिएबल्स भयो बेसिक भेरिएबल्स पछाडी हाम्रो भेरिएबल्स भयो x y
फर्स्ट स्ल्याकलाई S1 सेकेन्ड स्ल्याकलाई S2 त्यो पछाडि हामीलाई जेडको भ्यालु खासै चाहिँदैन यो जेडलाई चाहिँ टेबलमा नदेखाउँदा पनि हुन्छ है मैले चाहिँ आरएचएसलाई मात्रै देखाएँ है आरएचएसलाई चाहिँ बी पनि भन्छ बी अर आरएचएस है आरएचएसलाई चाहिँ बी पनि भन्छ बी अर यसलाई आरएचएस भनेर लेख्ने यतापट्टि चाहिँ हामीले रेसियो टेस्ट भनेर लेखे हुन्छ ल ओके बेस अब एक्स को कोफिसिएन्ट लेख्ने फर्स्ट इक्वेसनमा हेर कति छ 2 सेकेन्ड इक्वेसनमा कति छ 2 थर्ड इक्वेसनमा कति छ -1 है वाई को कोफिसिएन्ट फर्स्ट इक्वेसनमा 3 सेकेन्डमा 1 अनि थर्डमा -1 S1 को भ्यालु फर्स्टमा 1 सेकेन्डमा 0 थर्डमा 0 S2 को भ्यालु फर्स्टमा 0 सेकेन्डमा 1 थर्डमा 0 जेड लेख्नु पर्दैन आरएचएस भनेको फर्स्ट इक्वेसनको 22 सेकेन्डको 14 र थर्डको 0 है बेसिक भेरिएबल भनेको फर्स्टमा S1 र S2 हुन्छ बेसिक भेरिएबल कसरी चिन्न सकिन्छ भने आफू जो भेरिएबल आफू 1 छ र आफू भन्दा तलमाथिको 0 छ यसलाई हामीले बेसिक भन्छौं यो लाइनमा 1 भएको S1 मा छ तलमाथि 0 यो लाइनमा 1 कहाँ छ यहाँ खोज्नुस् त यहाँ भेट्यो तलमाथि 0 छैन यो बेसिक भएन यहाँ छ आफू 1 तलमाथि 0 त्यही भएर S2 चाहिँ बेसिक भेरिएबल्स भयो है तपाईले यसरी पनि बुझ्न सक्नुहुन्छ बेसिक भेरिएबल्स जहिले पनि हाम्रो स्ल्याक भेरिएबल सरप्लस भेरिएबल हुन्छ है त्यो S1 S2 जे राख्छौं त्यो चाहिँ हाम्रो के भयो त बेसिक भेरिएबल भयो ओके अब हामीले मोस्ट नेगेटिभ इन्ट्री इन द सरी पर्खिनुहोस् त म टेबल कम्प्लिट गर्छु ओके हाम्रो यसलाई इनिशियल सिम्प्लेक्स डब्ल्यू भन्छ यहाँनिर पनि एउटा लाइन तानौं है ल अब हामीले के गर्ने हेर्नुस् है त अब हामीले द मोस्ट नेगेटिभ इन्ट्री खोज्ने है मोस्ट नेगेटिभ इन्ट्री अब हामीले के खोज्ने मोस्ट नेगेटिभ इन्ट्री खोज्ने लास्टमा अब मोस्ट नेगेटिभ भनेको सबभन्दा नेगेटिभ त दुईटै -1 छ भनेपछि द मोस्ट नेगेटिभ इन्ट्री the most negative entry on last row is -1 भनेपछि अब हामीले -1 यो -1 ले पनि भयो यो -1 एउटा -1 अर्को -2 भएको भए हामीले मोस्ट नेगेटिभ -2 हुन्थ्यो त्यसलाई लिनु पर्थ्यो यहाँ दुईटै सेम छ जुन चाहिँलाई लिदा पनि हुन्छ ल x लाई लिए पनि भयो y लाई लिए पनि भयो है मैले के भन्ने हो त भन्दा लेट अस टेक हाम्रो इक्वेसनमा चाहिँ लेट अस टेक द भेरिएबल लेट अस टेक द x कलम भन्ने मैले लेट अस टेक द x कलम हामीले x वाला कलमलाई लिने है अब यसलाई हामीले के भन्छौं त भन्दा यो यसको नाम हो पिभोट कलम है यो कलमको नाम हुन्छ पिभोट कलम है अब हामीले के गर्छौं भन्दा रेशियो टेस्ट गर्छौं आरएचएस लाई x को भ्यालुले डिभाइड गर्छौं 22 बाइ x को भ्यालु भनेको 11 आयो है अनि 14 बाइ 2 भने कति आयो त 7 आयो अब हामी के लेख्छौं भन्दा एज रेशियो टेस्ट भनेको 22 बाइ 2 भनेको 11 इज ग्रेटर देन कुन चाहिँ सानो छ कुन चाहिँ ठुलो छ हेर्नुस् है
22/2 चाहिँ ठुलो भयो है 14/2 चाहिँ कति भयो त सानो भयो सो अब हामीले पिभोट रो पत्ता लगाउन चाहिँ के गर्छौं भन्दा हामीले सानो वालालाई हेर्छौं है त सबभन्दा सानो चाहिँ भ्यालु है नेगेटिभ पोजिटिभ भन्दा पनि तपाईको कहिले नेगेटिभ कहिले पोजिटिभ आउन सक्छ नेगेटिभ पोजिटिभ हामी प्लस माइनसलाई नहेर्ने हो हामीले सबभन्दा सानो भ्यालुलाई हेर्ने एज 7 इज लेस देन 11 भन्दा पनि हुन्छ दैट इज 7 is less than 11 so the column corresponding to S2 is the pivot column यसलाई हामीले के भन्छौं त pivot so the row हो नि त यो है so the row corresponding to S2 is the pivot row भयो त is the pivotal row बनाउला pivotal row यो pivotal row भयो यो pivot column भयो यसको दुईटैमा परेको कमन एलिमेन्टलाई चाहिँ हामीले यसलाई के भन्छौं त यसको नाम भयो pivot so thus 2 is the pivot element अब हाम्रो टार्गेट के हो यहाँ हेर्नुस् है पिभोट एलिमेन्टलाई 1 बनाउने बाइ युजिङ एलिमेन्टरी रो अपरेसन पिभोट एलिमेन्टलाई 1 र त्यो भन्दा तलमाथिको एलिमेन्टलाई 0 2 लाई 1 बनाउन के गर्नुपर्छ परफर्मिङ 2 लाई 1 बनाउन के गर्नुपर्छ यो त सेकेन्ड रोमा छ सेकेन्ड रोलाई चेन्ज गरेर सेकेन्ड रोको अपरमा 2 राख्नुपर्छ यो गरायो भने हाम्रो बेसिक भेरिएबल्स भनेको के छ S1 S2 है बेसिक भेरिएबल चेन्ज हुँदैन अहिले S1 S2 भयो and then x को भ्यालु y को भ्यालु s1 को भ्यालु s2 को भ्यालु b भनेको rhs भयो है त x को भ्यालु नो चेन्ज 2 3 यो फर्स्ट वाला नो चेन्ज 0 22 भयो सबैलाई 2 ले डिभाइड गर्ने 2/2 भनेको 1 0/2 भनेको 0 यो 1/2 14/2 भने सरी यहाँ 1/2 लेख्नु पर्ने मैले एउटा छुटाएछु 1/2 0/2 भनेको 0 यो 1/2 भनेको 1/2 14/2 भनेको 7 भयो है अब हाम्रो लास्ट रोमा कति छ त -1 -1 0 0 0 है अब हामीले के गर्ने यहाँ हेर्नुस् है त यो त पिभोट एलिमेन्ट हो यो 1 को हेल्पले अब हामीले के बनाउँछौं 1 को हेल्पले हेर्नुस् है अब यो हाम्रो S2 लाई चाहिँ हामीले डिपार्टिङ भेरिएबल यता सुन्नुस् है डिपार्टिङ भेरिएबल र इन्टरिङ भेरिएबल भन्ने हुन्छ ए अब हामीले यो 1 को हेल्पले तलमाथिको यो दुईटालाई 0 बनाउँछौं भनेपछि यो x लाई चाहिँ हामीले अब इन्टरिङ भेरिएबल भन्छौं है x लाई चाहिँ हामीले के भन्छौं इन्टरिङ भेरिएबल भयो x है अनि डिपार्टिङ भेरिएबल भनेको S2 हुन्छ है यो S2 भनेको किन यो S2 चाहिँ डिपार्टिङ भेरिएबल हुन्छ भन्दा यो पिभोट एलिमेन्ट त S2 वाला रोमा परेको छ नि यसलाई चाहिँ के भन्छौं हामीले डिपार्टिङ यसलाई चाहिँ हामीले डिपार्टिङ भेरिएबल भन्छौं ला अब हामीले के गर्ने भन्दा 2 लाई 0 बनाउन के गर्नु पर्यो भन्दा हेर्नुस् है परफर्मिङ 2 लाई 0 बनाउन यो 1 को हेल्पले पिभोट एलिमेन्टको हेल्पले के गर्ने पिभोट एलिमेन्टलाई 2 ले मल्टिप्लाई गरेको सम्झने माथि लएर माइनस गर्दिनु भने चाहिँ r1 चेन्ज टु r1 - 2 टाइम्स अफ r2 गर्नु पर्यो अनि तलकोलाई 0 बनाउन के गर्ने r3 चेन्ज टु r3 प्लस r2 गर्दिने r2 र r3 लाई जोड्यो भने यो 0 भइहाल्छ ल अब यो गर्ने बित्तिकै बेसिक भेरिएबल्स एकछिनमा लेखौँला हामीले अथवा अहिले लेखे पनि भयो S1 भयो डिपार्टिङ भेरिएबल भनेको S2 भाग्यो इन्टरिङ भेरिएबल भनेको यहाँ x ले इन्ट्री मार्यो है अब हाम्रो बेसिक भेरिएबल्स भयो यतापटिको भेरिएबल्स भनेको x y यहाँ केही चेन्ज हुँदैन है S1 S2 र b भयो अब हाम्रो यो 2 रो 2 चाहिँ चेन्ज हुँदैन है रो 2 लाई हामीले चेन्ज गरेको छैन यो चेन्ज हुँदैन 1 1/2 0 1/2 र 7 भयो रो 1 लाई के गरेको छ हेर्नुस् त रो 1 - 2 टाइम्स अफ रो 2 2 भयो है रो 1 मा 2 छ 2 टाइम्स अफ रो 1 गर्दा 2 - 2 भएर 0 भयो रो 1 मा 3 छ
2 टाइम्स अफ रो 2 गर्दा 2 इन्टु 1/2 भयो यसको लागि हेर्नुहोस् है यहाँको लागि रो 1 मा 3 छ माइनस 2 टाइम्स अफ 1/2 भनेको 3 - 1 भयो यो 2 भयो 1 - 0 भएर यो 1 भयो 0 यहाँ 0 छ है तल 1/2 छ भने चाहिँ 0 माइनस 2 टाइम्स अफ 1/2 गर्दा -1 भयो 22 माइनस 2 टाइम्स अफ 7 गर्दा फेरि कति भयो त यो 8 भयो 7 2 जा 14 14 मा भनेको 22 माइनस 14 भनेको 8 भयो है अब त्यो पछाडि गएर रो 3 मा चाहिँ रो 3 र रो 2 याड गर्ने -1 र +1 0 -1 र 1/2 याड गर्दा -1/2 0 0 याड गर्दा 0 0 र 1/2 याड गर्दा 1/2 0 र 7 याड गर्दा यो 7 भयो अब हेर्नुस् त आफू 0 तलमाथि 1 त x मा भयो नि त x भन्ने कलममा त्यही भएर हामीले x लाई बेसिक भेरिएबल भन्छौं है बेसिक भेरिएबल भनेको x भयो एन्ड यहाँ चाहिँ के छ s1 मा 1 तलमाथि 0 त्यही भएर s1 यहाँको बेसिक भेरिएबल भयो है त अब हामीले के गर्ने भन्दा लास्ट रो नन नेगेटिभ बन्यो कि बनेन हेर्ने बनेन यहाँ त नेगेटिभ एलिमेन्ट आइराछ भनेपछि के गर्नु पर्यो नाउ -1/2 इज द मोस्ट नेगेटिभ entry on last row so अब के भयो त so the column corresponding to y is the pivotal column भयो है यो चाहिँ पिभट कलम भयो यसलाई पिभट कलम भन्छ यो कलम पिभट कलम भयो अब हामीले रेशियो टेस्ट गर्ने यहाँ है रेशियो टेस्ट भनेर यहाँ लेखौँ होला रेशियो टेस्ट कसरी गर्ने त भन्दा RHS भनेको 8 छ यसलाई पिभट कलमको एलिमेन्टले डिभाइड गर्ने 8/2 भनेको 4 भयो है अनि यहाँ 7 छ पिभट एलिमेन्टमा 1/2 छ 7 लाई 1/2 ले डिभाइड गर्दा 7 इन्टु 2/1 हुन्छ यो भनेको 14 भयो एज सबभन्दा सानो त 4 आयो 4 इज लेस देन 14 so the column so the row corresponding to S1 is the pivotal row यो चाहिँ के भयो त is the pivotal row यो pivotal row भयो यो चाहिँ pivot column भयो भनेपछि यसको कमनमा पर्ने एलिमेन्ट भनेको 2 so 2 is the pivot element 2 चाहिँ के भयो त pivot element and 2 is the pivot element अब pivot element लाई त 1 बनाउनु पर्छ pivot element लाई 1 बनाउन के गर्ने applying pivot element त रो 1 मा छ रो 1 लाई चेन्ज टु के गर्ने रो 1/2 गर्ने परफर्मिङ लेखे पनि हुन्छ बेसिक भेरिएबल्स भयो x y s1 s2 b भनेको RHS भयो रेशियो टेस्ट गर्नु पर्दैन यहाँनिर अब हामीले फर्स्टमा लेखौं बेसिक भेरिएबल्स है हाम्रो बेसिक भेरिएबल्स भनेको के हो त S1 र x छ यो 0 1 0 यस्तो गरेको रो 1 लाई 2 ले डिभाइड गर्दै 0/2 भनेको 0 2/2 भनेको 1 यो 1/2 भयो S2 मा -1/2 भयो 8/2 भनेको 4 भयो है 1 यो 1/2 लाई केही गरेको छैन 0 यो 1/2 7 भयो है त 0 -1/2 0 1/2 7 अब अहिले त सुन्नुस् है अब के हुन्छ भन्ने यो y भन्ने भेरिएबल छ नि यसमा परेको छ नि त पिभट त हैन त y भन्ने कलममा यसलाई हामीले इन्टियरिङ भेरिएबल भन्छौं यो चाहिँ के भयो त इन्टियरिङ भेरिएबल यसले बेसिक भेरिएबलमा इन्ट्री गर्छ अब s1 भन्ने रोमा परेको हो नि त s1 भन्ने रोमा परेको y भन्ने कलममा पर्यो y भन्ने भेरिएबल इन्ट्री गर्छलाई इन्टियरिङ भेरिएबल भनिन्छ s1 भन्ने रोमा पर्यो यसलाई चाहिँ के भनिन्छ हामीले डिपार्टिङ भेरिएबल भनिन्छ है s1 भनेको के भयो त डिपार्टिङ भेरिएबल ल अब हामीले के गर्ने भन्दा यो 1 युज गरेर यो दुईटालाई 0 बनाउनु पर्यो भनेपछि के गर्ने परफर्मिङ or applying रो 2 लाई 0 बनाउन चाहिँ यस्तो गर्दिम रो 2 लाई 0 बनाउन रो 2 चेन्ज टु यस्तो गर्दिम है त
रो 2 लाई 0 रो 2 चेन्ज टु रो 2 माइनस 1/2 टाइम्स अफ रो 1 गरिदिउँ अनि रो 3 को यो प्लेसमा 0 हुनुहुन्छ रो 3 चेन्ज टु रो 3 प्लस 1/2 टाइम्स अफ रो 1 गरिदिउँ ल यो गर्यो भने के भन्छ बेसिक भेरिएबल्स x y s1 s2 b भयो है त बेसिक भेरिएबल्स भनेको अब यहाँ y ले इन्ट्री गर्छ यहाँ x भयो है रो 1 चेन्ज गरेको छैन हामीले अहिले रो 2 र रो 3 चेन्ज हुँदैछ रो 1 नो चेन्ज हुन्छ 0 1 1/2 माइनस 1/2 र 4 भयो है त ओके त्यो पछाडी गएर x को भ्यालु अब रो 2 चेन्ज टु रो 2 माइनस 1/2 टाइम्स अफ रो 1 भन्छ यहाँ हेर्नुस् त रो 2 भनेको छ 1 माइनस 1/2 टाइम्स अफ 0 भनेको 1 भयो 1/2 भनेको रो 2 1/2 माइनस 1/2 टाइम्स अफ रो 1 भनेको यो 0 भयो है 0 माइनस हेर्नुस् है त यहाँ त रो 2 भनेको त 0 छ 0 माइनस 1/2 टाइम्स अफ रो 1 भनेको 1/2 भनेपछि यो माइनस 1/4 बन्यो रो 2 माइनस भनेको 1/2 माइनस 1/2 टाइम्स अफ रो 1 गर्दा फेरि कति भयो त माइनस 1/2 भनेपछि 1/2 प्लस 1/4 भएर यो 3/4 भयो RHS मा भनेको 7 माइनस 1/2 टाइम्स अफ रो 1 7 माइनस 2 भनेको 5 बन्यो है त 7 माइनस 2 भएर यो 5 बन्यो है अब यो पछाडी हामीले के गर्ने भन्दा यो पछाडी गएर रो 3 लाई चेन्ज गर्ने कसरी 1/2 ले रो 1 लाई मल्टिप्लाई गर्ने ल र एड गर्ने ल 0 मा 1/2 टाइम्स अफ 0 भनेको 0 1 मा 1/2 ले मल्टिप्लाई गर्दा 1/2 1/2 माइनस 1/2 मा ल र एड गर्दा फेरि 0 है 1/2 लाई 1/2 ले मल्टिप्लाई गर्दा 1/4 0 मा ल र एड गर्दा 1/4 1/2 भनेपछि यो 1/2 छ प्लस 1/2 टाइम्स अफ रो 1 भनेको माइनस 1/2 1/2 माइनस 1/4 भनेको 1/4 7 प्लस 7 भनेको रो 3 7 छ प्लस 1/2 टाइम्स अफ रो 1 भनेको 4 7 प्लस 2 भनेको 9 भयो है त भने 9 भइसके पछाडी अब हामीले के भन्न सक्छौं त भन्दा here all entries on the last row हामीले जहिले पनि अब्जेक्टिभ फंक्सनलाई हेर्नुस् है यो अब्जेक्टिभ फंक्सन दिएको हुन्छ नि यो अब्जेक्टिभ फंक्सन योबाट बनेको इक्वेसन x लाई यता लैनी -x -y हुन्छ नि त्योलाई सबभन्दा लास्टमा लेख्छौं जहिले पनि यहाँ पनि लास्टमा टेबलमा पनि लास्टमा देखाउँछौं है लास्ट रोमा here all entries on the last row are non negative लास्ट रोमा केही पनि नेगेटिभ छैन हैन त hence all entries on the last row are non-negative कोही पनि नेगेटिभ छैन भनेपछि so the optimal solution is obtained optimal solution is obtained maximum value of z भने कति रहेछ त 9 रहेछ यो maximum value of z हुन्छ है at x, y equals to यहाँ x भएपछि यो x को भ्यालु हुन्छ 5, y को भ्यालु कति भयो त 4 5, 4 अब तपाईले x र y को भ्यालु 5 र 4 क्वेशनमा लगाएर राख्दा z को भ्यालु यहाँबाट पनि 9 आउनु पर्छ x को भ्यालु 5 र 4 राख्नुस् त z को भ्यालु 9 यहाँ पनि z को भ्यालु 9 आछ भने चाहिँ ठीक छ यो रहेछ हाम्रो सल्युसन है म्याक्सिमम भ्यालु अफ z भनेको कति रहेछ त 9 रहेछ x को भ्यालु 5 र y को भ्यालु 4 मा ल यो क्वेशन पनि भयो है त Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.